सरकारले लामो दूरीको सार्वजनिक यातायातको भाडा घटाएको छ डिजल र मटीतेलमा प्रति लिटर दस रूपियाँले मूल्य घटे लगतै यातायात व्यवस्था विभागले यात्रुवाहक र मालवाहक गाड़ीको नयाँ भाड़ादर सार्वजनिक गरेको हो यातायात व्यवस्था विभागले घटेको मूल्य आजदेखि नै लागू हुने जनाएको छ विभागका अनुसार यात्रुवाहक सवारी साधनमा तीन दशमलव दुई शून्य प्रतिशतले पहाड़ी बाटोमा सञ्चालन हुने मालवाहक गाड़ीमा चार दशमलव एक नौ प्रतिशतले र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाड़ीमा चार दशमलव छ पाँच प्रतिशतले भाड़ा घटेको छ अन्तर प्रदेशको भाडा केन्द्र सरकारबाट र अन्तरपालिकाको भाडा प्रदेश सरकारबाट निर्धारण हुन्छ नेपाल आयल निगमले डेढ महिनामा डिजेल र मटरितेलको मूल्य बीस रूपियाँले घटाएको छ गएको चैत्र बीस गते डिजेल र मटितेलको मूल्यमा प्रति लिटर दस दश र पेट्रोलमा तीन रूपैयाँ मूल्य घटाएको निगमले गए राती लागू हुने गरी डिजेल र मटितमा प्रति लिटर दस दश रुपियाँ भाउ घटाएको छ तर पेट्रोल हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत छ अब डिजेल र मटेरियलको खुद्रा बिक्री मूल्य प्रति लिटर एक सय पचपन्न रूपियाँ कायम भएको छ यसअघि डिजेल र मटेरलको खुद्रा बिक्री मूल्य प्रति लिटर एक सय पैंसठी रूपियाँ थियो चैत्र बीस गते अघि डिजेल र मटेरियलको भाउ प्रति लिटर एक सय पचहत्तर रूपियाँ थियो त्यतिबेला डिजलको मूल्य घट्दा पनि सार्वजनिक यातायातको भाडा घटेको थिएन